पुँजी कोष आज डिरेक्टिभ नम्बर 1 देखि लिएर हामी इम्पोर्टेन्ट डिरेक्टिभलाई आज छलफल गर्न गइरहेका छौँ र सुरुमा छ हाम्रो फर्स्टमा छ पुँजी कोष भन्ने जुन फर्स्टमा इप्रा नम्बर 1 मा छ पुँजी कोष सम्बन्धी व्यवस्था अथवा न्यूनतम पुँजी कोषको सम्बन्धमा उल्लेख गरिएको छ फर्स्टमा। र यसमा पहिला त हामीले के बुझ्नु पर्यो भने पुँजी कोष भनेको के हो हैन। पुँजी कोष भनेको के हो? प्राथमिक पुँजी र पूर्व पुँजीको जोड हो, त्यसैले त्यसलाई पुँजी कोष भनिन्छ कि अरू नै हो, यसको बारेमा अध्ययन गर्छौँ। र प्राथमिक पुँजी र पूर्व पुँजीको जोडलाई नै पुँजी कोष भनिन्छ। र पुँजी कोष भन्नाले जसरी बैंकको विभिन्न प्रकारका पुँजी र कुल जोखिम भारित सम्पत्ति बीचको रेसियोलाई बुझिन्छ भनेको पुँजी कोष भन्नाले बैंकको विभिन्न प्रकारका पुँजी र कुल जोखिम भारित सम्पत्तिको टोटल रिस्क वेटेड एसेट्सको बीचको रेसियोलाई के बनिन्छ बुझिन्छ भनेर बुझ्ने। अब यसलाई बासेल कमिटीको निर्देशनमा नेपाल राष्ट्र बैंकले एकीकृत निर्देशिका नम्बर 1 मा क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अनुसार वाणिज्य बैंकहरूको लागि 15 अनुसार क वर्गको लागि 2007 अनुसार 2007 ख वर्गको लागि पुँजी कोष 2007 अनुसार के गरेको छ त कायम गर्ने व्यवस्था गरेको छ। 2015 अनुसार क को लागि र 2007 अनुसार ख को लागि गरेको छ। अपडेटेड 2008 हो अहिले। अब कायम गर्नुपर्ने न्यूनतम पुँजी कोषको व्यवस्था कसरी गरेको छ भन्यो भने इजाजत प्राप्त संस्थाले आफ्नो कुल जोखिम भारित सम्पत्तिको आधारमा कुनै पनि इजाजत प्राप्त संस्थाले लाइसेन्स प्राप्त अथवा बीएफआईएस भनौँ न लाइसेन्स होल्डर संस्थाले आफ्नो कुल जोखिम भारित सम्पत्तिको आधारमा देहाय बमोजिमको न्यूनतम पुँजी कोष अनुपात कायम गर्नुपर्ने छ। जोखिम भारित सम्पत्तिको आधारमा हैन आफ्नो रिस्क वेटेड एसेट्सको आधारमा के गर्नुपर्ने छ त पुँजी कोष क्यापिटल फन्डको व्यवस्था गर्नुपर्ने छ अथवा पुँजी कोष अनुपात कायम गर्नुपर्ने छ। जस्तै क वर्गको बैंकहरूले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम गर्नुपर्ने हुन्छ, जहाँ प्राथमिक पुँजी र प्राथमिक पुँजी प्लस सेकेन्डरी पुँजीलाई जोडेर अथवा सहायक पुँजीलाई जोडेर दुईटै पुँजी कोष हुन्छ। त्यसैगरी राष्ट्रिय स्तरको ख वर्गको लागि क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 अपडेटेड 2008 बमोजिम हुनेछ र ख र ग वर्गको लागि पनि त्यही अनुसारले हुनेछ र जसकोमा 5.5 चाहिँ प्राथमिक पुँजी प्राइमरी क्यापिटल हुन्छ भने पुँजी कोष चाहिँ 11% हुनेछ। अब यसको इप्रा नम्बर 1 का प्रमुख उद्देश्यहरू के हुन् त है। यसको उद्देश्यहरू के छन् भन्यो भने बासेलको नेपालको बैंकिङ क्षेत्रमा कार्यान्वयन गर्नु, नेपालको बैंकिङ क्षेत्रलाई कार्यान्वयन गर्नु एउटा प्रमुख उद्देश्य हो। बासेल नै भन्नुपर्छ फर्स्टमा उल्लेख गरेका बासेलमा जे उल्लेख गरेको छ इप्रा नम्बर 1 मा पनि त्यही अनुसारको त्यसकै आधारमा उल्लेख गरिएको पाइन्छ। र अर्को चाहिँ यसको उद्देश्य भनेको इप्रा नम्बर 1 अथवा इजाजत प्राप्त अथवा भनौँ न यो डिरेक्टिभ नम्बर 1 को अर्को विशेषता भनेको बैंक तथा वित्तीय संस्थाको जोखिम भारित सम्पत्तिको आधारमा पुँजी कोष कायम गराई उच्च जोखिम भार हुनेलाई बढी पुँजी कोष र न्यून जोखिम भारित हुनेलाई बैंक तथा वित्तीय संस्थालाई कम जोखिम राख्ने अथवा रिस्क एपेटाइट गर्ने भन्ने कुरा यसमा उल्लेख गरिएको छ। गर्न रिस्क एपेटाइट गर्न हो हैन। त्यसैगरी अर्को यसको अब्जेक्टिभमा हेर्ने हो भने बैंक तथा वित्तीय संस्थालाई पुँजी कोष पर्याप्तताबाट वित्तीय सबलीकरणतर्फ उन्मुख गराउन। के गराउन? बैंक तथा वित्तीय संस्थालाई पुँजी कोष पर्याप्तताबाट वित्तीय सबलीकरणतर्फ उन्मुख गराउन अर्को। अब पुँजी कोषको वर्गीकरण कसरी गरिएको छ भनेर हामीले माथि लेखिसक्यौँ अथवा पुँजी कोषको वर्गीकरण पुँजी कोषको वर्गीकरण भनेर हामीले माथि भनिसक्यौँ। तर यसलाई दुई ठाउँमा वर्गीकरण गरिएको छ। एउटा प्राथमिक पुँजी र पूरक पुँजी भनेर। प्राथमिक पुँजीलाई कसरी गणना गर्न सकिन्छ हैन अथवा पुँजी कोषमा भएका दुईटा मध्ये प्राथमिक पुँजीको कसरी गणना गर्न सकिन्छ। एउटा प्राथमिक पुँजी, पूरक पुँजी, प्राइमरी पुँजी, सेकेन्डरी पुँजी, टायर 1 टायर 2 जे भने नि हुन्छ। अब प्राथमिक पुँजीमा के पर्छन् त भन्यो भने चुक्ता पुँजी, मैले यसलाई याद गर्ने तरिकाबाट पनि बनाएको छु। चुक्ता पुँजी है 1 मा एचु है, दोस्रो दुप्र भनेको प्रस्तावित बोनस सेयर, 3 भनेको 30 सेयर प्रिमियम, 4 भनेको चाफी फिर्ता नहुने अग्राधिकार सेयर, 5 भनेको पासा साधारण जगेडा कोष,
है। पासा भनेको साधारण झगडा कोष। 6 मा छस्स भनेको सञ्चित नाफा नोक्सान। 7 मा पुँजी फिर्ता झगडा कोष। 8 मा पुँजी समायोजन कोष। एउटा पुँजी फिर्ता झगडा कोष छ भने अर्को पुँजी समायोजन कोष छ। त्यसै गरी 9 मा चाहिँ नौकर भनेको मतलब नौक भने कल्स इन एडभान्स। 10 मा 10 छ है, अथवा अन्य स्वतन्त्र कर्स। कति भयो त? एप्र चुक्ता पुँजी, दुप्र प्रस्तावित बोनस सेयर, तिसे सेयर प्रिमियम, त्यसै गरी चाफी फिर्ता नहुने अग्रिमका सेयर, पासा साधारण झगडा कोष, छस्स सञ्चित नाफा नोक्सान, सापु पुँजी फिर्ता झगडा कोष, अनि त्यसपछि आपु समायोजन पुँजी समायोजन कोष, नौक भनेको कल्स इन एडभान्स, र लास्टमा अन्य भनेको 10 मा के गर्ने त? 10 भनेपछि अथवा भनेको स्वतन्त्र कोष। यी भनेका प्राथमिक पुँजी कोषहरू हुन्। अब यो प्राथमिक पुँजी कोषबाट यी शीर्षकहरूबाट हामीले केही शीर्षकहरू घटाउनु पर्ने हुन्छ। जसरी गुडविललाई घटाउनु पर्छ, डिफर्ड ट्याक्स एसेटलाई घटाउनु पर्छ, र फिक्स्ड एसेट्स र अन्य एसेट्सलाई घटाउनु पर्छ। यो भनेको हाम्रो प्राथमिक पुँजी। प्राथमिक पुँजीमा के पर्छन् भनेर सोध्यो भने चुक्ता पुँजी पर्छ, प्रस्तावित बोनस सेयर पर्छ, त्यसै गरी सेयर प्रिमियम पर्छ, फिर्ता नहुने अग्राधिकार सेयर पर्छ, साधारण झगडा कोष पर्छ, र सञ्चित नाफा नोक्सान, पुँजी फिर्ता झगडा कोष, पुँजी समायोजन कोष, कल्स इन एडभान्स, अन्य स्वतन्त्र कोष पर्छन्, जसबाट हामीले गुडविल, डिफर्ड ट्याक्स र फिक्स्ड एसेट लगायत अन्य घटाउनु पर्दछ भनेर सक्ने। अब त्यसपछि दोस्रो नम्बरमा भनेको पूरक पुँजी हो, अथवा यसलाई सेकेन्डरी पुँजी भन्न सकिन्छ। यस अन्तर्गत प्राथमिक पुँजीभन्दा बढी समावेश गर्न नपाइने पुँजी हो। गरी पूरक पुँजीमा निम्न शीर्षक अन्तर्गत रहेका हुन्छन्। पूरक पुँजी र प्राथमिक पुँजीमा के फरक छ भने पूरक पुँजी भनेको प्राथमिक पुँजी जति समावेश गर्न पाइँदैन, यसमा कम हुन्छन्, शीर्षकहरू पनि कम हुन्छन्। जसरी फर्स्ट शीर्षक भनेको सामान्य कर्जा नोक्सानीको व्यवस्था, सामान्य कर्जा नोक्सानीको यस व्यवस्था हुन्छ। त्यसै गरी अर्को भनेको सम्पत्ति पुनर्मूल्याङ्कन कोष, अर्को भनेको हाइब्रिड पुँजी उपकरणहरू, त्यसरी अर्को भनेको सुरक्षण नराखिएको सहायक आवधिक ऋण, सटै समीकरण कोष, लास्टमा अथवा 7औं 6औं नम्बरमा लगानी समायोजन कोष। यी कुराहरू पूरक पुँजीमा पर्छन्। सिम्पल आधारमा बुझ्ने हो भने प्राथमिक पुँजीभन्दा बढी समावेश गर्न नपाइने गरी पूरक पुँजीमा निम्न शीर्षकहरू अन्तर्गत पर्दछन् भन्ने: सामान्य कर्जा नोक्सानीको व्यवस्था, सम्पत्ति पुनर्मूल्याङ्कनको व्यवस्था, हाइब्रिड पुँजी उपकरणहरू, सुरक्षण नराखिएका सहायक आवधिक ऋणहरू, सटै समीकरण कोष, लगानी समायोजन, यी कुराहरू यसमा पर्दछन्। अब पुँजी कोष गणना क्रममा कुल जोखिम भारी सम्पत्तिलाई निम्न अनुसार 3 वर्गमा विभाजन गरिन्छ। वासलात भित्रको जोखिम भारी सम्पत्ति भन्छन् है, अर्को वासलात बाहिरको जोखिम भारी सम्पत्ति, र सञ्चालन जोखिम बाबतको जोखिम भारी सम्पत्ति रकम है। पुँजी कोष गणना गर्ने क्रममा कसरी पुँजी कोष गणना गर्दाखेरि कुल जोखिम भारी सम्पत्तिलाई कति भागमा विभाजन गरिन्छ भनेर सोध्यो भने वासलात भित्रको जोखिम भारी सम्पत्ति, वासलात बाहिरको जोखिम भारित कारोबार, सञ्चालन जोखिम बापतको जोखिम भारित सम्पत्ति। त्यसैगरी राष्ट्रिय स्तरको बाहेकका ख वर्ग र सम्पूर्ण ग वर्गका वित्तीय संस्थाहरू हकमा पुँजी कोष गणना गर्दा सञ्चालन जोखिम वा कुल जोखिम सम्पत्तिको 5% रकम जोखिम भारी सम्पत्तिको रूपमा थप गर्नुपर्ने व्यवस्था गरे। अब पुँजी कोष अनुपात निर्धारणका सूत्रहरू के छन्? पुँजी कोष अनुपातको निर्धारण गर्दाखेरि प्राथमिक पुँजीको अनुपात कसरी गर्न सकिन्छ र पुँजी कोष अनुपात अथवा प्राथमिक पुँजी र पूरक पुँजी भनिन्छ त्यसलाई। त्यसैगरी जोखिम भारी सम्पत्ति भनेको कस्तोलाई जोखिम भारी सम्पत्ति भन्छन् भन्ने कुरा अथवा त्यसलाई क्याल्कुलेसन कसरी गरिन्छ भनेर हामीले यहाँ हेर्दाखेरि यसमा ध्यान दिनुपर्ने कुरा के छ भनेपछि प्राथमिक पुँजीको अनुपात भनेको प्राथमिक पुँजी अपन जोखिम भारित सम्पत्तिको योग इन्टु 100 हुन्छ। त्यसैगरी पुँजी कोष अनुपात भनेको त प्राथमिक पुँजी प्लस पूरक पुँजी अपन अथवा डिभाइडेड बाई जोखिम भारित सम्पत्ति योग इन्टु 100। त्यसैगरी जोखिम भारित सम्पत्तिको गर्दाखेरि चाहिँ वासलात भित्रका कुल जोखिम भारित सम्पत्ति
प्लस वासलात बाहिरका कुल जोखिम बारी सम्पत्ति, त्यसैगरी सञ्चालन जोखिमको लागि हैन, सञ्चालन जोखिमका लागि जोखिम भारित रकम, वासलात भित्रका कुल जोखिम भारी सम्पत्ति, वासलात बाहिरका कुल जोखिम भारी सम्पत्ति प्लस सञ्चालन जोखिमको लागि जोखिम भारित रकम। 11 मा छ। यसपछि यति हो ध्यान दिने, पुँजीकोष अनुपात निर्धारण अथवा पुँजीकोष गणना गर्ने सूत्रहरू अथवा के छन् भन्यो भने प्राथमिक पुँजीको अनुपात गर्दाखेरि प्राथमिक पुँजी अपन जोखिम बारी सम्पत्ति इन्टु 100 गर्ने, प्राथमिक पुँजीकोष अनुपात अपन जोखिम बारी 100 गर्ने। त्यसै गरी पुँजीकोष अनुपात गर्नु छ भने अथवा पुँजीकोष टोटल फन्ड निकाल्नु छ, क्यापिटल फन्ड निकाल्नु छ भनेपछि प्राथमिक पुँजी प्लस पूरक पुँजी डिभाइडेड बाई जोखिम बारी सम्पत्ति इन्टु 100। जोखिम बारी सम्पत्ति योग भनेको वासलात भित्रका कुल जोखिम बारी सम्पत्ति प्लस वासलात बाहिरका कुल जोखिम बारी सम्पत्ति प्लस सञ्चालन जोखिम लागि जोखिम भारित रकम। यति हामीले यसमा हेर्नुपर्छ। पुँजीको सम्बन्धी निर्देशन पालना नभएमा के कस्तो कारबाही गर्ने भनेको छ त है। यदि पुँजीकोष पुर्याउन सकिएन भने के गर्ने? शीघ्र सुधार अथवा कारबाही पिसिए सम्बन्धी विनावली 2073 कारबाही हुनेछ। तोकिएको अवधिमा न्यूनतम पुँजीकोष कायम गर्न नसकिएमा सोही आर्थिक वर्षको अन्त्यमा तोकिएको अनुपातमा न्यूनतम पुँजीकोष कायम भएको आधारमा नगद लाभांश बोनस सेयर वितरण गर्न पाइने छैन। सम्पूर्ण प्रक्रिया पुरेर पिसिए लागू भएर पनि फुकुवा नभएको अवस्थामा लाभांश तथा बोनस सेयर घोषणा वितरण गर्न पाइने छैन भनेर यी व्यवस्था गरेको छ। एकीकृत निर्देशिका नम्बर 1 मा यी व्यवस्था गरेको छ। अब चाहिँ हामीले सुरुबाट एकचोटि यसलाई बुझौँ। पहिला पुँजीकोष भनेको के हो भन्यो भने प्राथमिक पुँजी र सहायक पुँजीको जोड अथवा प्राथमिक पुँजी र के भन्छन् सहायक पुँजीको प्राथमिक पुँजी र सेकेन्डरी पुँजी अथवा के भन्छन् त्यसलाई टायर 1 र टायर 2 क्यापिटलको के हो त योगफल हो भनेर बुझ्ने। पूरक पुँजीको है प्राथमिक पुँजी र पूरक पुँजीको जोडफललाई नै के भन्छ पुँजीकोष भनिन्छ भन्ने। अथवा अर्को शब्दमा भन्दाखेरि पुँजीकोष भन्नाले बैंकको विभिन्न प्रकारको पुँजी र कुल जोखिम भारी सम्पत्ति बीचको रेसियोलाई बुझिन्छ। पुँजीकोष भन्नाले बैंकको विभिन्न प्रकारका पुँजी र कुल जोखिम भारी सम्पत्तिलाई बुझिन्छ। अथवा नेपाल राष्ट्र बैङ्कले जोखिम भारी सम्पत्तिको आधारमा छुट्याएका अथवा क्यापिटल एडिक्युटी यति राख्नुपर्छ भनेर नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशिका नम्बर 1 क्यापिटल एडिक्युटी फ्रेमवर्क 2015 अनुसार यति 2007 अनुसार यति राख्छ भने प्राइमेरी सेकेन्डरी छुट्याएको नै के हो त पुँजीकोष हो भनेर भन्ने। त्यसपछि अब कसरी राखेको छ त छुट्याएको कसरी छ त 2015 अनुसारले क वर्गलाई छुट्याएको छ र अन्य बमोजिमहरूको लागि 2007 बमोजिमको व्यवस्था गरेको छ। अब यसको उद्देश्य के हुन् भन्यो भने बासेलको नेपाली बैंकिङ क्षेत्रमा भएको कार्यान्वयन गर्न, बासेलको नियमलाई पूर्ण रूपमा कार्यान्वयन गर्न अथवा बासेलको उद्देश्यलाई पूर्ति गर्न, बैंक तथा वित्तीय संस्थाको जोखिम भारी सम्पत्तिको आधारमा पुँजीकोष गराई उच्च जोखिम भार हुनेलाई बढी पुँजीकोष र न्यून जोखिम भारित हुनेलाई बैंक तथा वित्तीय संस्थालाई कम गराउने अथवा रिस्क एपेटाइट गर्न है। अर्को चाहिँ बैंक तथा वित्तीय संस्थालाई पुँजीकोष पर्याप्तबाट वित्तीय सबलीकरणतर्फ उन्मुख गराउन यी भनेका उद्देश्यहरू हुन्। त्यसैगरी प्राथमिक पुँजीमा 10 वटा आइटम पर्छन् भने पूरक पुँजीमा 6 वटा आइटम पर्छन्। त्यो भनेको पुँजीकोष गणना गर्ने विधि हो अथवा ती दुई तरिकाका पुँजीकोष गणना गरिन्छ भनेर लेख्न सकिन्छ। र अब पुँजीकोष गणना गर्दाखेरि सम्पत्तिलाई कति भागमा विभाजन गरेको छ? जोखिम भारी सम्पत्तिलाई भनेपछि वासलात भित्रको जोखिम भन्ने, वासलात बाहिरको जोखिम भन्ने, सञ्चालन जोखिम बापतको जोखिम भारित रकम भनेर छुट्याएको छ। अथवा पुँजीकोष अनुपात निर्धारण गर्दा के सूत्र हुन्छ अथवा फर्मुला के हुन्छ, कसरी निर्धारण गरिन्छ भन्यो भने प्राथमिक पुँजीको अनुपात बराबर प्राथमिक पुँजी डिभाइडेड बाई जोखिम भारित सम्पत्ति इन्टु योग, सम्पत्तिको योग इन्टु 100 गर्ने। त्यसै गरी अब प्राथमिक पुँजीपछि हाम्रो के आयो त पुँजीकोष अनुपात भनेको प्राथमिक पुँजी प्लस पूरक पुँजी डिभाइडेड बाई जोखिम भारित सम्पत्ति इन्टु 100। त्यसै गरी जोखिम भारित सम्पत्ति भनेको वासलात भित्रको र वासलात बाहिरको प्लस सञ्चालन जोखिमको लागि जोखिम भारित रकम भनेर छुट्याइने यति कुराहरू छन्। र यसमा अर्को पुँजीको सम्बन्धी निर्देशन पालन नभएमा के कस्तो व्यवस्था गरेको छ अथवा के कस्तो कारबाहीको कुरा गरेको छ भने यदि पुँजीकोष पुर्याउन नसकेमा शीघ्र सुधारात्मक कारबाही विषय सम्बन्धी विनावली 2073 बमोजिम कारबाही हुनेछ।
तोकिएको अवधिमा न्यूनतम पुँजी कोष कायम गर्न नसकिएमा र सोही आर्थिक वर्षको अन्त्यमा तोकिएको अनुपातमा न्यूनतम पुँजी कोष कायम गर्नुभएको आधारमा नगद लाभांश तथा बोनस सेयर वितरण गर्न पाइने छैन। सम्पूर्ण प्रक्रिया पुगिएर पिसिए लागू भएर पनि फुकुवा नभएको अवस्थामा लाभांश तथा बोनस सेयर घोषणा वितरण गर्न पाइने छैन। यी कुराहरू सबै के भयो त पुँजी कोष सम्बन्धीका कुराहरू जहाँ पालना नभएमा यी कारबाही गर्छ भनेर भनेको छ। अब इप्रा निर्देशन नम्बर 2 मा के छ त खास व्यवस्था के गरेको छ, एउटा इम्पोर्टेन्ट पनि हो। यसमा छ कर्जा सापटको वर्गीकरण र कर्जा नोक्सानीको सम्बन्धी व्यवस्था। कर्जा सापटको वर्गीकरण कसरी गर्ने, कर्जा सापटको वर्गीकरण भनेको के हो र कर्जा नोक्सानी भइहाले के कस्तो व्यवस्था गर्ने भन्ने कुरा यसमा उल्लेख गरेको छ। यसमा हेर्दाखेरि हाम्रो जो क ख ग वर्गका इजाज प्राप्त संस्थाहरू छन् तिनीहरूको कर्जा र कर्जाबाट हुने विभिन्न किसिमको नोक्सानीको व्यवस्था गरी नेपाल राष्ट्र बैंक 2058 को दफा 79 ले दिएको अधिकारको प्रयोग गरी यो निर्देशन जारी गरिएको छ। कर्जा सापटको वर्गीकरण छ। सुरुमा के हुन्छ त कर्जा सापटको वर्गीकरण भनेको के हो भन्यो भने बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्नेको कर्जा सापटको सावा ब्याज भुक्तानी हुनुपर्ने बाका नागेको अवधिको आधारमा सम्पूर्ण कर्जा सापटलाई विभिन्न भागमा विभाजन गरिन सकिन्छ। त्यसलाई हामीले भनिन्छौँ कर्जा सापट वर्गीकरणलाई 2 भागमा विभाजन गर्न सकिन्छ। एउटा भनेको सक्रिय कर्जा अथवा पर्फर्मिङ लोन, अर्को भनेको नन पर्फर्मिङ लोन अथवा निष्क्रिय कर्जा। सक्रिय कर्जामा हेर्दाखेरि सक्रिय कर्जा अन्तर्गत 2टा कर्जाहरू पर्छन्, एउटा असल कर्जा र सूक्ष्म कर्जा। त्यसैगरी असल कर्जामा के पर्छन्, भित्र के पर्छ, कस्तोलाई असल कर्जा भन्छ भन्यो भने भागा नागेका र 1 महिनासम्म भागा नागेका कर्जा सापटहरू, मुद्दती धितोमा गएका कर्जा तथा सापट, सरकारको सूचना पत्र नेपाल राष्ट्र बैंक ऋणपत्रको धितोमा गएका कर्जा तथा सापट, पर्याप्त सुरक्षाले 10 लाखसम्म प्रभाव भएको सुनचाँदी कर्जा तर 10 लाख भन्दा बढी भएको सुनचाँदी कर्जालाई भने भाका नागेको आधारमा वर्गीकरण गर्नुपर्ने हुन्छ है। के रहेछ त एउटा त भाका ननागेका र 1 महिनासम्म भाका नागेका कर्जा भएपछि त्यो असल कर्जा हुँदो रहेछ। त्यसैगरी मुद्दती धितोमा गएका कर्जा है तथा सापटहरू पनि यसैमा पर्दो रहेछन्। सरकारको सुरक्षा पत्र तथा नेपाल राष्ट्र बैंकको ऋणपत्र धितोमा गएका कर्जा तथा सापट पनि यसैमा पर्दो रहेछन्। पर्याप्त सुरक्षाले 10 लाखसम्म प्रभाव भएका सुनचाँदी कर्जा पनि यसैमा पर्छन्। तर 10 लाख भन्दा बढी भएको सुनचाँदी कर्जालाई भने अर्को भागा ननागेको कर्जामा अथवा भागा नागेको कर्जामा वर्गीकरण गरिएको हुन्छ। त्यसपछि असल कर्जापछि आयो सूक्ष्म निगरानी वाचलिस्ट कर्जा। 1 महिनादेखि 3 महिनासम्म भाका नागेका कर्जा तथा सापट, नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाइएका अल्पकालीन चालु पुँजी, नवीकरण नभएको तर अस्थायी रूपमा भुक्तानी अवधि बढाइएका अल्पकालीन वा चालु पुँजी कर्जा, निष्क्रिय कर्जा वर्गीकरण भएको ऋणीलाई प्रभावित कर्जा, निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणीलाई प्रभावित कर्जा, सावा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि लगातार 2 वर्षदेखि खुद नोक्सानीमा रहेको वा नेटवर्क ऋणात्मक रहेको फर्म, कम्पनी वा संस्थालाई प्रभावित कर्जा जसमा निर्माणाधीनको लागू हुने छैन। रु 1 अरब वा सोभन्दा बढी रकम सहवित्तीकरण कर्जा परिणत भएका कर्जाहरू नभएका बहुब्याङ्किङ कर्जाहरू, यस बैंकले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालनको अवस्थामा कमजोर भएको आधारमा सूक्ष्म निगरानी राख्ने भनी निर्देशन दिएका कर्जाहरू। निष्क्रिय कर्जा भने के हो त अब है। सूक्ष्म निगरानी कर्जा भनेको 1 महिनादेखि 3 महिनासम्म भाका ननागेका कर्जाहरू भए, नवीकरण नभई खाली म्याद थपिएका कर्जाहरू भए, अस्थायी रूपमा भुक्तानी अवधि बढाएका कर्जाहरू अथवा चालु पुँजी कर्जा। त्यसैगरी निष्क्रिय कर्जामा वर्गीकरण भएको ऋणलाई प्रभावित कर्जा, सावा र ब्याज नियमित रूपमा भुक्तानी भए तापनि लगातार 2 वर्षदेखि खुद नोक्सानीमा रहेको वा नेटवर्क ऋणात्मक रहेको फर्म वा कम्पनी संस्थालाई प्रभावित कर्जा, जसरी विभिन्न किसिमको प्रोजेक्टहरूमा, हाइड्रो पावरहरूमा, तर निर्माणाधीनमा यो लागू हुने छैन। त्यसैगरी रु 1 अरब सोभन्दा बढी रकम सहवित्तीकरण कर्जामा अथवा कन्सोर्टियम लोनहरूकोमा परिणत नभएका बहुब्याङ्किङ कर्जाहरू, 1 वर्ष वा सोभन्दा बढी रकम का सहवित्तीकरण कर्जा परिणत नभएका बहुब्याङ्किङ कर्जाहरू,
यस बैंकले निरीक्षण गर्दा ऋणीको नगद प्रवाह तथा परियोजना सञ्चालन अवस्था कमजोर भएको आधारमा सूक्ष्म निगरानी राख्ने भनी निर्देशन दिएको कर्जा। निष्क्रिय कर्जा भनेको अब के भयो, अब एउटा सक्रिय कर्जामा दुईटा परे, पर्फर्मिङ लोनमा पास र वाच लिस्ट परे भने निष्क्रिय कर्जामा सब स्ट्यान्डर्ड, डाउटफुल डेब्ट र लस पर्छन् हैन, ब्याड डेब्ट अथवा ब्याड खराब लसहरू। निष्क्रिय कर्जा भनेको 3 ठाउँमा विभाजन हुन्छ। एउटा कमसल भनेको 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जा, त्यो 3 महिनादेखि 6 महिनासम्म भाका नागेको कर्जालाई कमसल भनिन्छ भने शङ्कास्पद भनेको 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नागेका कर्जा सापट्टि। शङ्कास्पद भनेको 6 महिनादेखि 1 वर्षसम्म भाका नागेका कर्जा सापट्टि। खराब कर्जा भनेको 1 वर्षभन्दा बढी अवधिको भाका नागेका कर्जा सापट। त्यसै गरी पुनर्तालिकरण र पुनर्संरचना गरिएका कर्जाहरू जसको 12.5 के हुन्छ त सम्म त्यो तोकिएको हुन्छ। खराब कर्जाको त्यो के भन्छन् व्यवस्था, कर्जा सम्बन्धी व्यवस्था गरिएको हुन्छ। अब असल कर्जा सम्बन्धी अरू के व्यवस्था छन् भनेर सोध्दैन, हामीले असल कर्जा भनेर त्यति मात्र पढ्दाखेरि पनि काफी नै हुन्छ। खराब कर्जा सम्बन्धी व्यवस्था कस्तो व्यवस्थामा खराब कर्जा हुन्छ? ऋणी टाढ पल्टेको घोषणा भएमा, ऋणी हराएमा, गायब भएमा, कर्जा दुरुपयोग भएमा, परियोजना व्यवसाय सञ्चालन हुने अवस्था है रहेमा, परियोजना व्यवस्था सञ्चालन भएमा, फोर्स लोन कर्जा परिणत भएको मितिले 90 दिनसम्म असुली नभएमा, कर्जा असुल नसकी लिलामी प्रक्रिया सुरु भएको 180 दिन नागेमा, असुलीको प्रक्रिया अन्तर्गत अदालतमा मुद्दा चलिरहेकोमा, क्रेडिट कार्ड कर्जा भाका नाग्यो मितिले 90 दिनभित्र अभिलेखन नभएमा, ऋणीले एउटा मिति वा अवधिको अलग अलग वित्तीय विवरण पेश गरेको अवस्थामा। कर्जा नोक्सानी बापत गर्नुपर्ने व्यवस्था के छ? अब नोक्सानी भयो अथवा नोक्सानी हुन्छ भन्यो भने त्यतिखेर के व्यवस्था गर्नु पर्यो? त्यसको लागि यस निर्देशनले के गरेको छ भने विभिन्न नोक्सानी व्यवस्था गरेको छ। जस्तै कर्जालाई वर्गीकरण गरेको छ 5 ठाउँमा र न्यूनतम कर्जा नोक्सानीको व्यवस्था गरेको छ र 5 भनौँ 6 पनि हुन्छ, किनभने पुनर्संरचना पुनर्तालिकरण पनि यसै अन्तर्गत पर्छ। असल कर्जाको लागि 1% न्यूनतम कर्जा नोक्सानीको व्यवस्था गरेको छ। सूक्ष्म निगरानीको लागि 5% न्यूनतम कर्जा नोक्सानीको व्यवस्था गरेको छ र कमसलको लागि 25%, शङ्कास्पदको लागि 50% र खराबको लागि 100% नै कर्जा नोक्सानीको व्यवस्था गरेको छ। पुनर्संरचना पुनर्तालिकामा भएका कर्जाको लागि 12%, 5% कर्जा नोक्सानीको व्यवस्था गरेको छ है। यस्ता 2 वर्षसम्म नियमित अवस्थामा कर्जालाई असल कर्जाको रूपमा प्रमाणित गरेको छ। यी कुराहरू भनेका, तर भुक्तानी गर्ने अवधिमा कर्जा चुक्ता गर्न सक्ने स्थिति नरहेका ऋणीहरूमध्ये राष्ट्रिय प्राथमिकता रहेका हाइड्रो पावर, केबुल कार, सिमेन्ट र अन्य पूर्वाधार निर्माण सम्बन्धी परियोजनालाई के भनिएको छ त त्यही शर्तहरू पूरा गरी पुनर्तालिका गरेको अवस्थामा 1% मात्रै कर्जा नोक्सानी व्यवस्था गर्न सकिनेछ भनेको छ। कुखुरा पालन गरेको कृषकको केसमा बैंकले प्रवाह गरेको कर्जा यदि विभिन्न रोग लागेर भुक्तानी तिर्न असमर्थ भएमा 1% मात्रै कर्जा नोक्सानी व्यवस्था गरिनेछ। सेयर धितोमा प्रदान गरेको कर्जालाई पुनर्संरचना पुनर्तालिकाकरण गरिनेछ भनेर यसमा व्यवस्था गरेको छ। अब हामी सिधै जाउँ 4 मा छ लेखा 3 मा कर्जा त्यो एकल कर्जा भन्ने छ। एकल कर्जा सम्बन्धी कुराहरू, कर्जा जो निक्षेप सङ्कलन यताउति कुराहरू छ भने 4 मा छ वित्तीय विवरणको बारेमा अथवा ढाँचाहरू के छन् वित्तीय विवरण भनेर यो हामी एकाउन्टिङमा हामी पढि नै हाल्छौँ। अब हामीले पढ्नुपर्ने कुरा भनेको के छ भनेपछि इप्रा नम्बर 5 मा जोखिम व्यवस्थापन गर्ने सम्बन्धी के व्यवस्था गरेको छ त भनेर जोखिम व्यवस्थापन गर्ने सम्बन्धीको व्यवस्था इप्रा नम्बर 5 मा पढौँ। यस बैंकबाट क ख ग वर्गको इजाजत प्राप्त संस्थाको कारोबारमा निहित कर्जा सञ्चालन, तरलता, बजार, ब्याज दर तथा विदेशी विनिमय लगायतका जोखिम व्यवस्थापनको सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी यो निर्देशन जारी गरिएको छ। जोखिम व्यवस्थापन कसरी गर्ने भनेको छ त संस्थाले सामना गर्नुपर्ने जोखिम पहिचान, मापन, अनुगमन, व्यवस्थापन, नियन्त्रण र रिपोर्टिङको लागि सुदृढ जोखिम व्यवस्थापन संरचना तयार गरी कार्यान्वयनमा ल्याउनु पर्ने छ। प्रभावकारी जोखिम व्यवस्थापनका लागि संस्थाको सम्पूर्ण क्षेत्र समेट्ने गरी पूर्ण एवं एकीकृत पद्धति अनुसरण गर्नुपर्ने छ। संस्थाका सुशासन सुदृढ जोखिम व्यवस्थापन बीच प्रभावकारी सम्बन्ध स्थापित हुने गरी
जोखिम व्यवस्थापनप्रति संस्थाले पूर्ण प्रतिबद्धता व्यक्त गर्नुपर्ने छ। जोखिम व्यवस्थापनका कार्यक्रमहरू। संस्थाले कम्तीमा देहाय बमोजिमका विषयहरू समेट्ने गरी जोखिम व्यवस्थापन संरचना कायम गर्नुपर्ने छ। जोखिम व्यवस्थापनमा के व्यवस्था कायम गरेको छ त? जोखिम व्यवस्थापन सम्बन्धी नेपाल राष्ट्रले के कस्तो कार्यक्रम गरेको छ भनेर सोध्यो भने सञ्चालन समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी ओभरसाइटको व्यवस्था गरेको छ। नीति एवं प्रक्रियागत विषयको पर्याप्तता उल्लेख गरेको छ। त्यसैगरी प्रभावकारी जोखिम व्यवस्थापन कार्यहरू छन्। उपयुक्त व्यवस्थापन सूचना प्रणाली, प्रभावकारी आन्तरिक नियन्त्रण प्रणाली एवं सीमा उल्लेख गरेको छ। संस्थाको सञ्चालक समितिले संस्थाले वहन गर्न चाहेको जोखिम रिस्क एपेटाइट र संस्थालाई ग्राह्य हुने सीमा टोलेरेन्स लिमिट पहिचान गरी जोखिम रणनीति तयार गर्नुपर्छ। रिस्क एपेटाइट क्षमता। संस्थाको सञ्चालन समितिले संस्थालाई वहन गर्न चाहेको जोखिम रिस्क एपेटाइट र संस्थालाई ग्राह्य हुने सीमा टोलेरेन्स लिमिट पहिचान गरी जोखिम रणनीति तय गर्नुपर्ने व्यवस्था गरेको छ। यसैगरी संस्थाको सञ्चालक समिति र उच्च व्यवस्थापनले जोखिम सम्बन्धी प्रतिवेदन कम्तीमा त्रैमासमा एकपटक र आवश्यकता अनुरूप जुनसुकै समयमा अध्ययन तथा छलफल गर्नुपर्ने छ भनेर यसमा दिएको छ। खास गरी जोखिम व्यवस्थापन कार्यलाई कम्तीमा देहाय भूमिका विषयहरू समेट्नुपर्ने हुन्छ। नीति तथा कार्यविधि हेर्ने, अनुगमन नियन्त्रण प्रतिवेदन पार्ने र जोखिम व्यवस्थापन समिति र सञ्चालन समितिको पेश गर्ने, जोखिम व्यवस्थापन कार्य सम्बन्धी पक्षहरू प्रभावकारी कार्यान्वयन सघाउन गर्ने। संस्थाको आकार प्रकार प्रकृति एवं कार्यसँग तादात्म्यता हुने गरी प्रमुख जोखिम अधिकृतको काम कर्तव्य अधिकार उल्लेख गर्नुपर्ने छ। जोखिम व्यवस्थापनलाई प्रमुखको मुख नताकिकन आफ्नो क्षेत्रबाट जोखिम न्यून गर्न व्यवस्थापन गर्न जोखिम संस्कृतिको अभ्यास गर्नुपर्छ। संस्थामा आन्तरिक नियन्त्रण प्रणालीको सबल पर्याप्तता सुनिश्चित हुने गरी संस्थाको प्रभावकारी लेखा परीक्षण गराउन संस्थाको लेखा समिति, जोखिम व्यवस्थापन समिति प्रवर्धन गर्नुपर्छ। सबै प्रकारका जोखिमहरू व्यवस्थापन गर्नको लागि जोखिम सुशासन संरचना, रिस्क गभर्नेन्स स्ट्रक्चर लगायतका विषयमा समिति वार्षिक प्रतिवेदन तयार पारी गरी आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र सम्बन्धित सुपरिवेक्षण विभागमा पेश गर्नुपर्ने हुन्छ। जोखिम वर्गीकरणलाई 7 वटा ठाउँमा बाँडेको छ। कर्जा जोखिम, सञ्चालन जोखिम, तरलता जोखिम, बजार जोखिम, ब्याज दर जोखिम, विदेशी विनिमय दर जोखिम, अन्य जोखिम। यसलाई यसरी विभाजन गरेको छ भनेर। कर्जा जोखिम व्यवस्थापन गर्ने सम्बन्धमा के गरेको छ, सञ्चालनमा के गरेको छ, कर्जा सञ्चालन सम्बन्धी व्यवस्था भयो। त्यसै गरी तरलता सम्बन्धी व्यवस्था भयो, बजार सम्बन्धी विनिमय दरमा हुने परिवर्तन सम्बन्धी, कर्जा सम्बन्धी यी सबै कुराहरूमा के व्यवस्था गरेको छ र यसका साथसाथै अन्य के कुराहरू छन् भनेर यसमा हामी पढ्न सक्छौँ। जसलाई यसको वर्षको आधारमा अथवा विदेशी विनिमय सम्बन्धी के व्यवस्था गरेको छ, नेट पोजिसन फरेन कति राख्ने, अहिले चाहिँ 25 छ, यी कुराहरू यसमा उल्लेख गरेको छ।